है यहाँ सब्जी भी सब्जी फूल सब राख्वक हम दीदी हाई तो रामस दीदी आगे दीदी सलाम हाई फूल राख्वक हाई हाम्रो नेपाली लोकल हाट हो यो चाहिँ हेलो गाइज वेलकम बैक टू माई चैनल आज चाहिँ म हैन यहाँ चौथो लोकल हाट में आइपुगेको छु भाईलाई भेटे है हाटमें भेटे म एकदम हाटमें आएर तब आज ब्लग करते हैं यहाँ हेर्दै जानुस् है के देख्नु देखाउँछु म तपाईहरुलाई सबै के दिन्छु आज चाहिँ मैले एउटा इम्पोर्टेन्ट कुरा तपाईहरुलाई देखाएको छु हैन के हो त्यो भन्ने चाहिँ बीट हाम्रो गाउँको दाजुले बीट मैले त्यो दाजुकोबाट अब के लिने छु हैन गएर म तपाईहरुलाई देखाउँछु अहिले र मेरो भाइलाई भेटे भाइले पनि लिएर म घुम्दै छु अहिले है के कस्तो छ हाट बजारको दृश्यहरु म तपाईहरुलाई देखाउँदै जाने छु है यो चाहिँ एकदम लोकल हाट हो है बिबारे हाट है र तपाईहरु चाहिँ अब यो मधेसको सब्जीहरु किन्नु भन्दा चाहिँ यही सफिसिएन्ट पाउँदो रहेछ सफिसिएन्ट सब्जी एकदम रिजनेबल प्राइस में पाउँदो रहेछ तपाईहरु आउनुहोस् यहाँ घुमेर सब सब्जी छानेर एकदम जस्तो एकदम रिजनेबल प्राइस में पाउँदो रहेछ र अर्गानिक पनि रहेछ हो आउनुहोस् यहाँ लिनुहोस् यहाँ यहाँ हाम्रो दिदीले यहाँ सेलरोटी पोल्न आउनु भएको छ रेडी गर्नु हुँदैछ हाम्रो यसको चौथो हातमा चाहिँ नेपाली भेषभूषामा बस्नु भएको रहेछ दिदी है कहाँबाट आउनु भएको दिदी सलाम है फूल राख्नु भएको रहेछ है ए हाम्रो नेपाली लोकल हाट हो यो चाहिँ म चाहिँ अहिले चाहिँ यहाँ हाम्रो गोर्खे हाट को चौथो हाट में आइपुगेको छु हैन आज तो झन मैं तैन आ झन भेट भेट देखे आज चौथो हाट यार रे भाई भाई ने मन लगे मत खाते बीट हेन आगे अगि देखे थे मैं मन दा तब को बीट ये हम मनोज दा हो यो बीट चाहिँ 2 केजी 400 छ र यसको प्राइस चाहिँ राखेको छ 300 रुपैयाँ प्लस यसको टोकरी पनि पाउँछ र यो बिउ राख्दा पनि रोप्दा पनि हुन्छ अझै मरेको छैन जसलाई इच्छा छ यो यो 11 महिनामा भएको हो जसलाई किन्ने इच्छा छ यनी हाम्रो जर्को माछा लाइनको अगाडि पनि हाम्रो दोकान छ त्यहाँ र लिन सक्नुहुन्छ तपाईहरुले र बीट मात्रै नभएर धेरै धेरै हाम्रोमा अर्गानिक फ्रेस सब्जीहरु छ तपाईहरु आएर यहाँ लिन सक्नुहुन्छ एकदमै रिजनेबल प्राइसमा छ यो चाहिँ मलाई हेर्ने इच्छा थियो अघि देखेको थिएँ मैले भाइको भिडियोमा हो यहाँ हाम्रो दाजुकोमा चाहिँ यो सबै पाउँछ है मेरै गाउँकै दाजु हो कसरी छौ म चाहिँ मौरीको मह चाहिँ यहाँबाट लिएँ हो दाजुमा एकदम प्योर मौरीको मह रहेछ निर्माताले पनि आएर यहाँनिर मौरीको मह प्योर मह किन्नु भयो 1200 रुपैयाँमा एक लिटर र तपाईहरु आउनुहोस् नम्बर लिएर जानुहोस् यहाँनिर सिक्किमको चाहिँ होइन यो घरमा पनि पुर्याइदिन्छौँ यहाँ यी दाजुले चाहिँ साथी अनलाइन पनि गर्नुहुन्छ है अनलाइन पनि हुन्छ एकदमै घरमा पनि सामान आइपुग्छ सबै यी दाजुकोमा चाहिँ ओखलीहरू पनि छ हाम्रो लोकल हाट में सेलरोटी पाइन्छ है आन्टी एउटा हाल दिनु हुने कि तातेको छैन तातेको छैन यहाँ सेलरोटी बनाउँ म चाहिँ बिहान छिटो भएकोले गर्दा यो चाहिँ खासमा उतापट्टि होला पल्लपट्टि जाउँ न यो गुर्बे पनि रहेछ नि है गुर्बे अचार च्याउहरू यी मेरो दिदी पनि आउनु भएको रहेछ किन्नु दिदी अघि आउनु भएको बेच्नु हो खोइ तपाईँको ए आई मेरो दिदीको दोकान चाहिँ यहाँ छ है ए यहाँ हजुर पोल्नु भएको रहेछ दिदीले हजुर आउँछ आउँछ कहाँबाट आउनु भएको तपाईँ चाहिँ ए गुमाटा ए चिने नि मैले अहिले पो चिने त तपाईँ त नर्स हो है यहाँ पोल्नु हुँदो रहेछ हाम्रो दिदीले ए पाउनु भएन आज ए ठिकै छ त राम्रो जग्गा पाउनु भएछ त राम्रो जग्गा छ यहाँ पनि रहेछ मह है यहाँनेरि के हो मामा मामा तपाईँको पनि छ के छ ए लु एकदम हाम्रो मामाले पनि राख्नु भएको रहेछ निगुरी लोकल हाट यहाँ ए लोकल मसला खोइ देखाइदिनुहोस् सबै लोकल हो कहाँदेखि ल्याउनु भएको हो
Local के भन्छ यसलाई खोर्सानी खोर्सानी खासमा नाम चाहिँ खोर्सानी नै हो यहाँ दिदीहरुकोमा रहेछ डल्ले हो अस्ति पनि मैले यहाँ नेर म आज त झन् बेसी मह पो देखे त हाम्रो गाउँको अरे कारण गाउँको भाइनी सेल रोटी पोलेको ए पत्तामा दिन्छ भाइनी ए यो पत्तामा हालेर चाहिँ हाम्रो बहिनीहरुले चाहिँ यहाँ नेरी गाउँको बहिनीहरुले चाहिँ एकदमै हाम्रो बहिनीले चाहिँ पोल्दैछ सेल रोटी अरे आउनुहोस् है ज्वाइँ यहाँ सेलरोटी खानुपर्छ है आउनुहोस् है ए सेलरोटी पकाउँदैछ हाम्रो गाउँको दिदी बहिनीहरूले चेलीबेटीहरूले है ए यस्तो छ अहिले कालिम्पोङको हाट लोकल यो चाहिँ चौथा हाटमा झन् भिडभाड देखेँ मैले होइन लोकल है आमा यी अन्डा पनि रहेछ अन्डा पनि रहेछ है बस्तीको अन्डा तर यहाँ मैले मान्छे चाहिँ देखिनँ नि त ए सब लोकल हो गुन्द्रुकहरू पनि रहेछ है कहाँदेखि ल्याउनु भएको तपाईँले यो चाहिँ कहाँदेखि ल्याउनु भएको है बस्तीको यी चम्पाहरू पनि रहेछ हाम्रो भाउजूले मुला राख्नु भएको रहेछ हो यहाँ मुला धनियाँ यो उयो है कडीपत्ता है कडीपत्ताहरू सबै मेरो गाउँको प्रायः हुनुहुँदो रहेछ हामी लोकल एकदम अर्ग्यानिक भिलेजर्सहरू हो आरु रहेछ झुसे आरु रहेछ है सिमरायो हुन्छ भाइले कहाँबाट ल्याएको यो सिमरायो होइन कुन चाहिँ जग्गा साङ्सेकै हो तिमी अन्त म पनि साङ्सेकै पऱ्यो नि त हौ इनिसिएटिभ हो यो चाहिँ अस्ति पनि मैले देखाएको थिएँ तपाईँहरूलाई होइन मेरो भाइहरूले गरेको छ यहाँ चाहिँ लोकल एकदम स्याम्पो साबुनहरू सबै यहाँ मेरो भाइ अस्ति मैले देखाएको थिएँ है भाइ कस्तो चल्दैछ भाइ एकदमै दामी चल्दैछ फिडब्याक राम्रो छ हजुर खुसीको कुरा चाहिँ अस्ति तपाईँको भ्लग हेरेर गान्तोकबाट डिमान्ड आएको ए हो अर्डर हजुर हामीले फुलफिल पनि गर्छौँ ओके ओके धेरै धेरै धन्यवाद ओके ल भाइ अर्ग्यानिक भने चाहिँ यो है सिस्नो हो है खास अर्ग्यानिक हाम्रै सिस्नो यो सबै लोकल यहाँ हाम्रो दिदीहरूले हेर्नुहुँदैछ आम्बो हुन्छ हुन्छ के नगर्नु यी हाम्रो लोकल हाट चाहिँ यसरी चल्दैछ अहिले म चाहिँ एकदमै बिहान भएर हो अलिकति र बिहान पनि यतिको भिडै हुने हो है भाइ म खासमा सिलगढी जाने पर्ने थियो अरे के को हो ए खसी म चाहिँ अब उभै छु सिधै जाँदैछु हो यहाँ यता सुँगुर पनि रहेछ है मासुहरू पनि रहेछ नि त यता चाहिँ मासुहरू पाउँदो रहेछ है यहाँ चाहिँ के को मासु ए खसी कहाँ खसीको मासुहरू रहेछ यहाँ चाहिँ त्यो खसीहरू चाहिँ यसरी बिक्री हुँदो रहेछ नि त यहाँनिर उनीहरूको ए तिम्रै हो ए ओके ओके यहाँ मेरो साथीभाइहरूले चाहिँ मासु खसीको ए यहाँ चाहिँ खसी एकदम है खसी हजुर हजुर भालुकोपको हो भालुकोपकै रहेछ है खसी लाइन चाहिँ यहाँ रहेछ दामी दामी फुल चाहिँ मैले यहाँ देखेँ नयाँ फुल देखेँ मैले यो चाहिँ के फुल भन्छ यसलाई ए अर्किडै है भेराइटिज अफ अर्किड हो हजुर ए हुन्छ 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 तोमा ए सिस्नु कहाँबाट ल्याउनु भयो अलगडाबाट है ओके मजाले पोलेर खुवाउनुपर्छ आज सेलरोटीको लागि ओके है है दाजुहरूले पोलेको सेलरोटी पनि खानु पऱ्यो नि है हाम्रो भ्लगर भाइ त यहाँ रहेछ त अन्त आम्बो आम्बो यहाँको हुनुहुँदो रहेछ भनेको त तपाईँको दसैँ नै भने यहाँ दिदीले पोल्नु हुँदो रहेछ है हाम्रो जिना दिदी र अर्को दिदीले पोल्नु हुँदो रहेछ दुर्गा दिदी पनि हुनुहुन्छ ए हेलो दिदी सबै नेपाली वेशभूषामै हुनुहुँदो रहेछ नि त कस्तो चल्दैछ दिदी तपाईँहरूको राम्रो चल्दैछ ए देखाइदिनु नि त हजुर सेलरोटीसँग हो ए लु है यहाँनिर सब्जी पनि सब्जी फुलहरू सबै राख्नु भएको रहेछ नि हामी दिदीहरूले चाहिँ है लु राम्रोसँग गर्नु ल दिदी ए चिल्ले आरु छ रहेछ नि त हाम्रो
दिदी को रहेछ है दिदी बहिनीहरुले पुरा राख्नु भएको रहेछ है प्राय त अब यहाँ त मजा पो आउँदो रहेछ आउँदा अब त है एक प्रकारको खुसी पो लाग्दो रहेछ यहाँ हाम्रो गाउँले नै हुनुहुन्छ उहाँ पनि भालुखोपट हो है बिहानै आउनु भयो ए हाम्रो यो चाहिँ आफ्नो एरियाको अर्ग्यानिक हो नि त यो चाहिँ सिमरायो भिन्डी मुला मकै हो यहाँ उहाँले उब्जनी गरेर ल्याउनु भएको हो यो चाहिँ होइन दिदी रातो साग यो चाहिँ लाल साग लाली साग यो चाहिँ ब्लड बढाउने हो हजुर गाजर अर्ग्यानिक कहाँबाट ल्याउनु भएको साङ्सी नै हो मेरो गाउँले हुनुहुँदो रहेछ नि हौ तपाईँ त अन्त सब गाउँले मात्रै भेटिँदो रहेछ नि यहाँ आउँदा त हो एकदम हो यहाँनिर तेजपत्ताहरू पनि रहेछ है मैले एउटा कुरा पनि देखेँ प्याज अर्ग्यानिक प्याज पनि भेटेँ यहाँनिर यहाँ दिदीहरूले राख्नु भएको रहेछ नि त लु सेलरोटी पनि खाँदै गर्नुहुँदैछ हुन्छ हुन्छ मजाले लिनु होला हाम्रो लोकल हो नि त है हजुर हजुर यहीँ म तपाईँहरू सबै देखाउँदै जानेछु आज चाहिँ ए घुम्दै गर्दाखेरि चाहिँ कालिम्पोङको छोरीलाई भेटेँ तपाईँहरू कतिजनाले हेर्नुहुन्छ होला नि हाम्रो दिदी चाहिँ कालिम्पोङको छोरी म चाहिँ कालिम्पोङ रो दिदीले दिदीको आमाले अस्ति राखेको पनि हेरेको थिएँ क्या राख्नु भएन हजुर सबै हेर्छु उता जानु भएको थियो बुद्ध गयाहरू म यही सान्छु दिदीलाई भेटेँ म खुसी पनि लाग्यो आज भेटौँ कति अस्ति मैले फर्स्ट डेमा पनि दिदीलाई देखेको थिएँ कि तर अब चेयरम्यानहरूसँग हुनुहुन्थ्यो त्यो भएर होइन आज नै भेटेँ लोकल वेशभूषामा हुनुहुँदो रहेछ नि एकदम है के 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 लुगा हो यो सांस्कृतिक ड्रेस राई ड्रेस है कहाँदेखि हो तपाईँ चाहिँ ए हजुर यो पुच्काहरू राख्नु भएको छ घरमै बनाउनु भएको ए सबै है ओके हुन्छ हुन्छ दिदीहरूले चाहिँ सागहरू यो चाहिँ के को साग हो हजुर ए मुलाको हो र लट्टे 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 ए बसिदिनु भएको यहाँ हेर साथी साथी पो भेट भएछ दुईजना यहाँ हो गफ हुँदैछ साथी साथीहरूको साथी साथी पो भेट भएछ है तपाईँहरूलाई कस्तो फिडब्याक पाउनुहुँदैछ अहिले यहाँनिर फर्स्ट टाइम राम्रै हुँदैछ होला है हुन्छ होला हुन्छ फर्स्ट टाइम अब कन्टिन्यू गर्नुहोस् न यो फर्स्ट टाइमलाई है होइन र पनि मान्छे आउँछ आउँछ झन् कुनामा त मान्छे आउँछ त अझै राम्रो पाउँछ कि भनेर क्या हुन्छ धन्यवाद है आन्टीहरूले पनि ल्याएर राख्नु भएको छ एकदम यहाँ आएर पनि यसो फर्सी भेन्डी लोकलहरू किनिदिनु पऱ्यो नि मान्छेले हाम्रै मान्छेले सपोर्ट गर्नु पऱ्यो नि त होइन राम्रोसँगले पोल्नुहोस् है रोटी मजाले खानु पऱ्यो नि है मोमो पनि बनिँदो रहेछ यहाँ हाम्रो दिदीहरूले एकदम हाम्रो डिसै हो यो पनि एउटा यहाँ चाहिँ देखेँ मैले अर्कै कुरा आज फेरि नाङ्लो डोको है आम्मा यी सबै हाम्रै मान्छेले बनाएको हो यो पनि यो पनि प्रदर्शन छ यहाँनिर आएर लानु सक्नुहुनेछ हो यी बाँसको चोयाको बनिने चिज भन्ने चाहिँ यस्तो हुन्छ यी हातको कला हो यो पनि एउटा है पनि रहेछ नि त यी थुन्चे पेचाहरू भन्ने चाहिँ यो रहेछ नि त है ए यो चाहिँ प्यारुङ्गे अच्छा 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 ए नेवारीको बिहामा चल्ने है यहाँ योहरू पनि सबै रहेछ यो चाहिँ राई लिम्बूको बिहामा चल्ने चाहिँ थुन्चे भनिन्छ है नेपालीको वर्तमान हो यस यस हो हजुर पनि किन्नु आएको रहेछ यहाँनिर के किन्दैछस् भाइ ओके ओके ल मजाले हेरेर लैजाला भाइ ए हाम्रो भाइहरू पनि आएको छ यहाँ किन्नु कल भनेको थिएँ यहाँ रहेछ नि त ड्याममै है हुन्छ हुन्छ यहाँ हो लोकल आर्ट हो घुमाइ चाहिँ हजुर ए नेपाली वेशभूषामा हो हाम्रो सांस्कृतिक वेशभूषामा हुन्छ एकदम गरिदिने हो नि त्यो त हजुर यतातिर है अर्ग्यानिक पऱ्यो नि त यो चाहिँ है यहाँनिर सबै अर्ग्यानिक बेच्दै हुनुहुन्छ अहिले चाहिँ यहाँ म र यो किनेर जाँदैछु अब उकालो हो
मेरो चाहिँ अलिकति सिलगढी जानु छ र हतार भएर म चाहिँ निक्लेको एकदम तपाईँहरू सबैजना आउनुहोस् हाम्रो लोकल हाटलाई सपोर्ट गरिदिनुहोस् है यस्तो छ लोकल हाट चाहिँ म चाहिँ लिएर अब सिलगढीतिर गएको है दामी मुन्टा मात्रै मैले एक काँचकै पाएँ 50 रुपियाँमा हो त्यही लिएर जाँदैछु अब म चाहिँ